काठमाडौँ उपत्यकामा तरकारी तथा फलफूलको बेचबिखन गर्ने थलोको रूपमा चिनिँदै आएको कालीमाटी तरकारी तथा फलफूल बजारमा दैनिक नौ सय टनको हाराहारीमा तरकारी तथा फलफूल बिक्री हुने गरेको छ तरकारी बेच्ने र किन्नेको भिड हुने गरेको कालीमाटी बजारमा बिक्रीमा राखिएका तरकारी स्वास्थ्यकार छ या छैन भन्ने विषयमा कसैको चासो देखिँदैन गत वर्ष दुई लाख सत्तरी हजार मेट्रिक टन तरकारी तथा फलफूल बिक्री गरेको कालीमाटी बजारको चालिस प्रतिशतभन्दा बढी तरकारी भारत र चिनबाट आएको थियो अघिल्लो सालको यो वार्षिक आगमनलाई हेर्दाखेरि चाहिँ करिब करिब हाम्रो यो बजार मा दुई लाख सत्तरी हजार मेट्रिक टन सामानहरू चाहिँ भित्रिएको देखिन्छ होइन त्यो मध्ये चाहिँ करिब साठी प्रतिशत चाहिँ हाम्रो स्वदेशी उत्पादन क्षेत्रबाट भित्रिएको छ भने चालिस प्रतिशत चाहिँ भारतीय र चिनिया क्षेत्रबाट भित्रिएको देखिन्छ बजारमा छिमेकी जिल्ला धादिङ मकवानपुर चितवन काभ्रे साथै झापादेखि कैलाली कञ्चनपुरसम्मका कृषिजन्य उपज बिक्रीका लागि ल्याइन्छन् बेमौसमी तरकारी तथा फलफुल लगायत माछा आलु प्याज भारतबाट आउँछ रैथाने उत्पादन विस्थापित हुँदै हाइब्रिड उत्पादन बढ्दै गएको अवस्थामा तरकारीमा प्रयोग भएका विषादी कुन तहको हो र खाना हुने या नहुने जाँच्ने यथेष्ट प्रयोगशाला भने बजारमा छैन यो हाम्रो बजार क्षेत्रभित्र जुन वस्तुहरू भित्रिन्छ त्यो भ वस्तुहरूमा विषादीको अवशेष के कस्तो किसिमको छ भन्ने परीक्षण गर्नुको लागि कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको एउटा युनिट यहाँ चाहिँ सञ्चालित छ त्यो युनिटले चाहिँ दैनिक रूपमा केही वस्तुहरूको नमुना सङ्कलन गरेर परीक्षण गर्ने गर्दछ प्रत्यक्ष दैनिकीसँग जोडिएको तरकारी विषादीयुक्त छ छैन भन्ने विषय यताकता उठ्ने गर्छ विषय उठान भएको केही समयपछि यसबारे कसैको चासो रहँदैन त्यसो त सकेसम्म आफैले विषादी रहित तरकारी खेती गर्नु राम्रो तर किनेर रा खाने वर्गलाई किनेका तरकारी मुक्त र खाना योग्य छ भनेर ढुक्क बनाउने कसले क्यामेरामा मिलन मगरको साथमा मनिषा लामिछानेको रिपोर्ट